गोविन्द भगवानको जय नभन्नेहरूको सल्लाह बाँकी छ। अलिअलि त होला छ भने पनि अब 3 बजेपछि गरौँ है। भागवत भगवानको दानवीर दातालाई सम्मान गर्नै पर्छ हैन, नगरी हुँदैन। कथा त सुन्दै गर्छौँ। लाउनु सब कथामा थोरै समय प्रवेश गरौँ, सुरु गरौँ। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन तिमीलाई जुन चीजको चाहना छ, जुन चीज तिमीले पाउने इच्छा गरेका छौ, त्यही भगवानको पुकार गर। सबैलाई पाटो छुट्याइदिएको छ कि यसमा। जस्तै ब्रह्मतेजको इच्छा भयो, कसैलाई ब्रह्मतेज चाहिएको छ भने बृहस्पतिको उपासना गर्नु, बृहस्पतिबार बृहस्पतिको उपासना गर्नु। अब बृहस्पति देवताको पूजा भनेको कोलाको वृक्षमा गरिन्छ, चना अनि गुण बेसार चढाएर, चनाको दाल चढाएर। बृहस्पति बिहिबारको दिन बाँदरलाई कोला खुवाउनु, चनाको दाल खुवाउनु, ब्रह्मतेजको इच्छा हुने मान्छेले है। त्यस्तै गरेर इन्द्रियमा शक्ति चाहिएको छ भने इन्द्रको उपासना गर। सन्तानको इच्छा छ भने प्रजापतिको उपासना गर। लक्ष्मीको इच्छा छ भने मायादेवी दुर्गाको पूजा गर। अनुहारमा तेज चम्किलोपन चाहिएको छ भने अग्निको उपासना गर। क्रिम ल्याएर मात्रै तेज आउँदैन, उपासना पनि गर्नुपर्छ। उपासना गरेर आएको जुन तेज हुन्छ त्यो तेज जीवन पर्यन्त रहन्छ। क्रिम लगाएर गरेको तेज भनेको मुख नपखान्जली मात्रै रहन्छ, नभइसकिन्छ। गोविन्द भगवानको। त्यस्तै गरेर धनको इच्छा छ भने वसुदेवताको पुकार गर, उपासना गर। वीरता शक्ति चाहिएको छ भने भगवान रुद्रको उपासना गर। अन्न चाहिएको छ, खेतमा बालीहरू धेरै उब्जनी होस् हैन, धान फलोस्, अस्तिको जस्तै पानी आएर नबगाओस्, नलडाओस्, नसुताओस्। इच्छा छ भने माता अदितिको उपासना गर्नु। स्वर्गको इच्छा छ भने देवताहरूलाई सम्झिनु। राज्यको इच्छा छ, मन्त्री प्रधानमन्त्री अब सभापति उपसभापति अध्यक्ष के बन्ने इच्छा छ भने विश्वदेवको पूजा गर्नु। प्रजाहरूको चाहना छ समाजको लागि सम्पूर्ण प्रजा मेरै हुन् जस्तो लाग्छ भने आफ्नो इष्टदेवको पूजा गर्नु। सबैलाई बराबर भावले देख्ने इच्छा छ भने आफ्नो इष्टदेवलाई मान्यता राख्नु। त्यस्तै गरेर आयु धेरै बढाउन इच्छा छ भने देवताहरूका डाक्टर अश्विनी कुमारको पूजा गर्नु। मान प्रतिष्ठा बढाउनु छ भने पृथ्वीको उपासना गर्नु। सौन्दर्य चाहिएको छ भने गन्धर्वहरूको पूजा गर्नु। राम्री पत्नी चाहिएको छ भने अप्सराको पूजा गर्नु। राम्रो पति चाहिएको छ भने भगवान श्री कृष्णको पूजा गर्नु। सबैको मालिक चाहिएको छ भने भगवान ब्रह्माको पूजा गर्नु। ल हेर्नुहोस् है, खजाना चाहिएको छ, पैतृक सम्पत्ति चाहिएको छ, अंशमण्ड कुरा मिलेको छैन, भागवण्डमा झगडा भइरहेको छ भने वरुण देवताको पूजा गर्नु। विद्या प्राप्तिको इच्छा छ भने भगवान शङ्करको पूजा गर्नु। प्रेममा सफलता मिलोस् भन्ने इच्छा छ भने माता पार्वतीको पूजा गर्नु। पति पत्नीमा झगडा हुन्छ, कुरो मिल्दैन, ठक्का ठुक्क परिरहन्छ भने माता पार्वतीको पूजा गर्नु। टिप्समा भन्ने मैले यो कुरा चाहिँ। अनि त्यस्तै गरेर धर्म रक्षा छ भने भगवान विष्णुको पूजा गर्नु। वंश परम्परा चलिरहोस्, हाम्रो वंश कहिल्यै नाश नहोस् भन्ने इच्छा छ भने आफ्ना पितृहरूको उपासना गर्नु। वंश परम्पराको लागि सुख भोग गर्ने इच्छा छ भने भगवान चन्द्रमाको पूजा गर्नु। अनि कुनै पनि इच्छा छैन भने भगवान नारायणको पूजा गर्नु। सोध्नु भयो, राजन तिमीलाई के को इच्छा छ? राजाले भने, गुरुदेव मलाई कुनै पनि कुराको इच्छा छैन। अकाम सर्व कामो वा मोक्ष काम उदारधि। मलाई मोक्ष प्राप्ति चाहिएको छ, कामना चाहिएको छैन भनेपछि त्यसो भए तिमीले भगवान नारायणको पूजा गर, भगवान नारायणको उपासना गर भनेर बताउनु भयो। अनि अनेक प्रकारका सृष्टि विषयक प्रश्नहरू गर्दै गए राजाले।
सुखदेव स्वामीले त्यसको उत्तर दिँदै जानुभयो। सबैभन्दा ठुलो संसारमा भगवान नारायण नै हुनुहुन्छ, विराट पुरुषको स्वरूपको वर्णन गर्नुभयो। अनि अन्तिममा गएर भगवानका अवतारहरूको वर्णन गर्दै चतुश्लोकी भागवतद्वारा सम्पूर्ण भागवतको सार बताएर द्वितीय स्कन्धलाई पनि विश्राम गर्नुहुन्छ। भागवत भगवानको हात मात्रै उठे, जय त आएनन्। गोविन्द भगवानको हो, त्यसरी आओस् न। अनि पो हामीलाई आउने आनन्द लाग्छ। जय भन्नुभयो कि भए भन्नुभयो कि गए भन्नुभयो कि थाहा छैन। अनि त्यसरी भागवतको द्वितीय स्कन्धलाई विश्राम गर्नुभयो। भागवतमा 10 वटा लक्षण छ। अब तृतीय स्कन्धबाट सुरु हुन्छ। पहिलो स्कन्ध र दोस्रो स्कन्ध भनेको उपोद्घात स्वरूप हो भागवतको। तृतीय स्कन्धबाट सर्ग, विसर्ग, स्थान, पोषण, ओति, मनवन्तर, ईशानो कथा, निरोध, मुक्ति र आश्रय। तृतीयबाट सुरु हुन्छ। 10 वटा लक्षण छन्, 12 स्कन्ध पर्यन्त, यानी कि 12 वटा स्कन्ध पर्यन्त। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन र यसरी भागवतका यी लक्षणहरू भए। राजाले प्रश्न गरे, प्रभु तपाईले बताउनु भएको थियो नि, विदुरले धृतराष्ट्रलाई, गान्धारीलाई लिएर तपस्या गर्न गएको कुरो तपाईले बताउनु भएको थियो। विदुर आफै गए कि उनलाई निकालियो त त्यहाँबाट? प्रथम स्कन्धमा आएको थियो नि कथा। सुखदेवले भन्नुभयो, राजन निकालिएको होइन, जुन कुरा तिमीले सोध्यौ नि मलाई, सुन, यही कुरा मैत्र ऋषिले पनि सोध्नु भएको। विदुरले जुन कुरा सोध्नु भएको मैत्र ऋषिलाई, त्यही कुरा म तिमीलाई भन्छु। एक दिनको कुरा हो। विदुरजी महाराज पुग्नु भएछ धृतराष्ट्र भए ठाउँमा। धृतराष्ट्रलाई भन्नुभयो, ए धृतराष्ट्र, बुढेसकालले छोयो, अब बुढो हुँदा त कमसेकम भगवानको भजन गर। कि अझै पनि लोभ लागिरहेछ तिमीलाई सम्पत्तिको? अलिकति सियो बराबर पनि तिमीले दिएनौ पाण्डवलाई, तिमीले भतिजा होइन नि? बडो अचम्म लाग्छ नि मान्छे जब अंशवण्यमा झगडा गर्छन् नि, दाजुभाइमा झगडा हुन्छ, बाबालाई पाल्ने झगडा गर्छन्, जेठाले पाल्ने कि माइलाले पाल्ने कि साइलाले पाल्ने। ए हजुर, हामी जन्मिँदा आमा बुवाले झगडा गर्नु भएको थियो कसलाई पाल्ने नपाल्ने भनेर, अनि हामीले चाहिँ किन पाल्ने र नपाल्ने भनेर झगडा गर्ने? मरेर लिएर जाने हाम्रो केही छैन, जतिसुकै झगडा गरे पनि यही छोड्ने हो, भुकेर जाने केही छैन हजुर। यही धराधाममा छोड्छौँ, जान्छौँ। सम्पत्तिको लागि मरिहत्ते गर्छौँ हामी। सम्पत्तिले मान्छे बाँच्दैन कि, इन्द्रिय उपभोगको लागि मात्रै यो सम्पत्ति भनेको। आर्थिक कामना, जुन आर्थिक हामी जम्मा गर्छौँ नि, त्यो कामना पूर्ण गर्नको लागि मात्रै यो सम्पत्ति चाहिन्छ। नभए त आत्मज्ञान चाहिन्छ, परमात्मालाई सम्झिनुपर्छ। जस्तै हामीलाई मन्दिर बनाउनु छ, यहाँ सम्पत्ति चाहियो। यहाँ बिना सम्पत्ति हुँदैन, यहाँ आशीर्वादले हुँदैन। यहाँ हामीलाई चाहिन्छ अर्थ उपार्जन गर्नुपर्छ। कुनै भवन बनाउनु पर्यो, त्यहाँ हामीलाई सम्पत्ति चाहिन्छ, नभए पुग्दैन। हरेक ठाउँमा हामीलाई सम्पत्ति चाहिन्छ। तर जब यो आत्मालाई परमात्मासँग मिलाउनु पर्ने दिन आउँछ नि, त्यतिखेर हामीलाई के चाहिन्छ? तत्त्वज्ञान नै चाहिन्छ। तत्त्वज्ञानको आवश्यकता पर्छ। विदुरले धृतराष्ट्रलाई सम्झाउनु भयो, ए धृतराष्ट्र, तिमीले यो काम नगर, छोड्देऊ अब। ए सम्पत्तिमा झगडा गर्नु, लडाइँ गर्नु, अलिकति जग्गा मिलेन, एक धुर जग्गा मिलेन, त्यहाँ बाज्नु, बोलचाल बन्द हुनु, छिमेकीका गाई बस्तु पुग्छन्, अर्काको बाली खाइदिन्छ, दुईटा बाली खाएको हुँदैन है, 10 वटा गाली सुनाउनु। कहिलेकाहीँ कुखुराहरू पालेका हुन्छन् होइन, हाँस कुखुरा गरेर यसो चारो खाइदिन्छन्, 2-4 दाना यसो टिपेका हुन्छन्, त्यहाँ झगडा गरेर बोलचाल बन्द गर्नु के का लागि हो?
फरक यति छ, सत्ययुगमा र कलियुगमा फरक यही त हो। सत्ययुगमा पनि भक्तजन घरमा ढोकामा ताला लगाउँथे अरे, सत्ययुगमा पनि ढोकामा चाबी लाग्थ्यो, किनकि सत्ययुगका मान्छे डराउँथे अरे हाम्रो घरमा आएर अर्काले सम्पत्ति राखेर नजाओस् भनेर। अहिले पनि हामी चाबी लाउँछौँ। अहिले किन लाउँछौँ? घरको सम्पत्ति अर्काले चोरेर नलैजाओस् भनेर। सत्ययुगमा पनि बिस्कुन सुकाउँदाखेरि रुँगेर बस्थे अरे, अर्काले ल्याएर नथपिदियोस् भनेर। अहिले पनि सुकाउँदाखेरि रुँगेर बस्छौँ, अर्काले चोरेर नलैजाओस् भनेर। फरक यही त छ। यही कुरामा हामी बाजेका छौँ किन? सानो कुरामा हेर्नुहोस् है, यति यति कुरामा हामी झगडा गर्छौँ, रिस राग हुन्छ, द्वेष हुन्छ, छल कपट हुन्छ, घमण्ड हुन्छ। सच्चा मनले कसैले सेवा गर्दैन कसैको। कलियुग हो। श्रीमान श्रीमती, बाबा आमा, दाजुभाइ, दिदी बहिनी सबै स्वार्थमा घुमिसकेका छन्, स्वार्थमा परिसकेका छन्। सुर नर मुनि सबके यहाँ रीति, स्वार्थ लागि करे सब प्रीति। स्वार्थको लागि मात्रै गरेका छन् काम। त्यसैले धृतराष्ट्र जाउँ। धृतराष्ट्रले भने अलिक अब समय जाओस्, अनि तिमी दुर्योधनको पछि लाग्छौ। हे दुर्योधन मेरो छोरो, यसैले मलाई पाल्छ, पाल्दैन। आमा मरेको खबर छोरालाई सुनाउनु अरे, उसले सहजै सहन सक्छ, तर छोरो मरेको खबर आमालाई नसुनाउनु ती आमाले सहन सक्दिनन्। सहन सक्दिनन् त्यो कुरो। भकानो फुटेर आउँछ, छाती टुटेर आउँछ। त्यसैले गर्दाखेरि दुर्योधन छोरो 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 भनेर मरिहत्या गर्छौ, यसले पाल्दैन। यो त दुष्ट हो। यसको पछि लाग्यो भने जीवन बर्बाद हुन्छ तिम्रो। त्यत्तिकै गइसकेको छ, घाटामा पुगिसकेका छौ, अझै पनि यसको पछि लाग्छौ। छोड्दै बेला अब। दुर्योधन होइन तिम्रो छोरो त यो काल हो, अनि यो कालको पछि लाग्छौ। दुर्योधनले यी सबै कुरा सुनिरहेको थियो। दुर्योधनले भन्यो, हे विदुर, मेरो बारी मेरो घाँस मेरो हँसिया मेरै सत्यनाश। मेरै घरमा बस्छौ, मेरै अन्न खान्छौ, मेरै कुरा काट्दै हिँड्छौ तिमी। तिमीलाई छोड्दिन, अब धक्का दिएर निकाल्छु। विदुरले भन्नुभयो, पर्दैन दुर्योधन, मलाई निकाल्न आफै जान्छु म। तिमीले निकालिराख्नु पर्ने आवश्यकता नै छैन, किनकि म यहाँ एक पल पनि अब बस्न चाहन्न। स्वयं धनुर्द्वारे निधाय माया, गतव्यथो या दुर्मानयानः। हातमा भएको धनुष बाण ढोकामा छोडिदिनु भयो अनि निस्किनु भयो घरबाट। सनिर्गत कौरव पुण्य लब्धो गजाह्वय तीर्थ पदः पदानि। कौरवका जति पनि पुण्यहरू थिए नि मात्रै विदुरले अड्याएर राखेका थिए। जुन दिन विदुर त्यहाँबाट निस्केर जानुभयो, कौरवका पुण्य जति सबै गए। कौरवका पुण्यहरू निस्किए। त्यहाँबाट निस्किनु भयो। अब तीर्थयात्रा गर्ने क्रममा अब जानुभयो। जाँदाखेरि बीच बाटोमा हरिद्वार क्षेत्रमा उद्धवसँग भेट भयो। उद्धवसँग भेट भइसकेपछि आज हालखबर सोधे। अनि उद्धवले आज साथीसँग भेट भएपछि उनले केही कुरा बोल्न सकेन। भगवानका बाल लीलाहरू केही त सुनाए, तर आदि कुरा के भने प्रभु तपाईँ यहाँ होइन, हरिद्वारको सप्त सरोवर क्षेत्रमा जानुहोस्, त्यहाँ मैत्र ऋषि हुनुहुन्छ। भगवानले पनि जब यो धराधामलाई छोडेर जानुभएको थियो नि, त्यतिखेर भन्नुभएको थियो मेरो एकजना काका हुनुहुन्छ, मैत्र ऋषि र मसँगै थियौँ त्यहाँ। मलाई भगवानले चरण पादुका दिनुभएर जौबद्रिका आश्रम भनेर पठाउनु भयो। मैत्र ऋषि त्यहीँ बस्नुभयो। कुनै दिन मेरो काका विदुरलाई भेट भयो भने भगवानले सम्झेको छ भनिदिनु है भनेर सुनाउनु भयो। विदुर आज गद भए। मेरो प्रभुले जाने बेलामा मलाई याद गर्नुभएछ। मेरो जीवन हेर त, म कहाँ दासी पुत्र, दासी पुत्र भएर पनि मेरो भगवानले मलाई सम्झिनु भयो। धन्य छ मेरो जीवन प्रभु। अनि आज कहाँ हुनुहुन्छ मैत्र ऋषि भन्दै खोज्दै खोज्दै जानुभयो। मैत्र ऋषिसँग भेट भयो, प्रणाम गर्नुभयो, बस्नुभयो। मैत्र ऋषिले पनि स्वागत सम्मान गरेर राख्नुभयो।
अनि आज विदुरले प्रश्न गर्नुभयो। अब मैत्र ऋषिलाई, प्रभु सुखाय कर्माणि करोति लोको न ते सुखं वान्यदुपारमं वा विन्देत भूयस्ततैव दुःखं यदत्र युक्तं भगवान् वदेन्। प्रभु एउटा कुरो भनिदिनु न मलाई। सुखाय कर्माणि करोति लोको, यो लोकमा जति पनि मान्छेहरू छन् नि, जति पनि व्यक्ति छन् नि प्रभु, सबै सुखको लागि काम गर्छन्। दुःख होस् भने कसैले काम गर्छ? हामी काम गर्छौँ त दुःख होस् भनेर? गर्दैनौँ, सुखको लागि गर्छौँ। तर सुख नै मिल्दैन, सुख नै आउँदैन। हामीलाई कति कुराको डर हुन्छ, कति कुराबाट हामी सुख प्राप्त गर्छौँ कि भनेर मरिहत्ते गरौँ तर पनि सुख मिल्दैन प्रभु। केही गर्दाखेरि सुख आउँदैन। यो धराधाममा, यो धरतीमा हामीले जन्म लिएका छौँ, अब केही गर्दाखेरि सुख पाइन्छ कि भनेर तर पनि आउँदैन। किनकि बच्चा छैन भनेर सुरुमा डर भयो, विवाह भएन भनेर चिन्ता, दुःख हो। विवाह भयो, विवाह भएपछि सन्तान छैनन् भनेर फेरि दुःख। सन्तान जन्मियो भने सुख हुन्छ कि भने छैन। 5 मिनटसम्म, अब नभन्दै सन्तान जन्मियो, जन्मेपछि 5 मिनटसम्म रुँदैन कि भन्ने चिन्ता हो कि हो नि। अब जन्मेको 1 घन्टासम्म आमाको दुध पिउँदैन कि भन्ने अर्को चिन्ता, फेरि रोएछ अरे फेरि दुध पिउँदैन कि भन्ने चिन्ता। दुध पनि पान गर्यो, 2-3 दिन दिसा पिसाब गर्दैन कि भन्ने फेरि अर्को चिन्ता आउँछ। चिन्ताले सतायो मान्छेलाई। जन्मेको 6 महिना भयो नि, भात खाँदैन कि भन्ने चिन्ता फेरि। 1 वर्ष भयो, उठेर बस्न सक्दैन कि भन्ने डर फेरि। सुख लिनु कहाँ छ त? 2 वर्ष भयो, ताते ताते हिँड्दैन कि भन्ने डर। अब हिँड्न थालेपछि लड्छ कि भन्ने अर्को डर फेरि, त्यता डर भयो। 3 वर्ष भयो, तोते तोते बोल्दैन कि भन्ने फेरि डर आयो। 2 वर्षमा ताते ताते हिँड्दैन भन्ने डर थियो, 3 वर्ष लागेपछि तोते तोते बोल्दैन कि भन्ने डर। होइन, डरेको जिन्दगी बढ्दै गयो। 4 वर्ष लाग्यो, स्कुल पढ्न जाँदैन कि भन्ने डर फेरि। मोबाइल भित्रैको छिर्छ कि जस्तो भइसकेको छ। होइन, मोबाइल चाहिएको छ। ढोका हुन्थ्यो भने मोबाइल भित्रै छिरेर बस्थ्यो होला बच्चा। अहिलेको हालत त्यो छ। अनि समय व्यतीत हुँदै गयो, 5 वर्ष लाग्छ, अरू जस्तै बोल्न हिँड्न दौडिन जान्दैन कि सक्दैन कि भन्ने डर फेरि। ए हजुर, यो डरको जिन्दगी। 10 वर्ष भयो नि, पढ्न लेख्न सिक्दैन कि भन्ने डर। समय व्यतीत हुँदै गयो, 15 वर्ष लाग्यो, पढाइमा फेल हुन्छ कि भन्ने डर। यसै दिनुपर्ने, फेल हुन्छ कि के गर्छ कसो गर्छ भन्ने डर फेरि आयो। 16 वर्ष लाग्छ, अरूभन्दा पछाडि पर्छु कि भन्ने डर हुन्छ अब उसलाई। त्यसपछि 18 वर्षमा गलत बाटोमा हिँड्छ कि भन्ने डर। डरको जिन्दगीलाई हेर्नुहोस् त। 21 वर्ष लाग्यो, सरकारी जागिर पाउँदैन कि भन्ने डर। जागिर पाएर पनि 2 वर्षमा गलत बाटोमा लागेर जागिरै च्वाट हुन्छ कि भन्ने डर। त्यता पनि डर भयो। 25 वर्ष लाग्यो, अब बिहेको डर, जीवन साथी कस्तो पर्ने हो, जीवन कसरी जिउने हो, बिहे गर्न ढिलो पो भयो कि, मान्छेले ढिलो भयो भन्छन् बा छिटो पो भयो कि, म बिहेको लागि तयार छु कि छुइन। यस्तै यस्तै अनेक प्रकारका तर्क वितर्क कुतर्कहरूको डर। कति वर्षमा? 25 वर्ष लागेपछि। जब 30 वर्ष भयो, केही गर्न सकिन, समय छुट्न लागिसक्यो भन्ने डर। 30 वर्षमा पछुतो लाग्छ अरे के मान्छेलाई। अब मलाई समय छुट्दै गयो, केही गर्न सकिन भन्ने डर हो। 40 वर्ष लाग्यो, कमाउन सकिएन, के गर्ने हो, छोराछोरी कसरी हुर्काउने हो, कसरी पढाउने हो। 40 वर्ष लागेपछि डर सुरु। 50 वर्ष लाग्छ, राजनीति समाज र देश विकास भएन, अब मैले के गर्ने, के गर्नु पर्थ्यो र के गर्न सक्छु र भन्ने चिया गफ आउँछन् अरे राजनीतिका 50 वर्ष लागेपछि। उमेरमा आउँदैनन् ती कुरा, काहीँ छिरेनन् उमेर भयो। त्यसपछि अब 60 वर्ष लाग्यो, छोराछोरीले जागिर पाउँछन् कि पाउँदैनन् भन्ने डर। अब उता फेरि गयो।
आफू 60 वर्ष लागेपछि छोराछोरीले जागिर पाउँछन् कि पाउँदैनन् भन्ने डर भयो। 70 वर्ष बुढेसकालमा कस्तो होला, कसरी कटाउँला बुढेसकाल, छोराछोरीले हेर्छन् कि हेर्दैनन् भन्ने डर। अनि 80 वर्ष लाग्छ छोराछोरीले पाल्छन् कि पाल्दैनन्, कस्तो व्यवहार गर्लान्, हेरविचार गर्छन् गर्दैनन्, जिन्दगीमा डर। अनि 80 वर्ष जब पुगेपछि 80 कट्यो, 80 कटेपछि अब 80 लाग्यो, 84 गर्न पाउँछु कि पाउँदिन भन्ने डर। 84 गरेपछि पनि मरेर स्वर्ग जान पाउँछु कि पाउँदिन भन्ने डर। भने जिन्दगी डरै डरको छ, सुख छैन प्रभु कहीँ पनि। यो 84 जुनीमा सुख कहीँबाट आएन। मरेर जाँदा आमा पनि रहन्छन्, छोराछोरी रहन्छन्, इष्ट मित्र नरनाता कुटुम्ब सबै खोलासम्म जान्छन्, तर यमराजले आएर बाघले जस्तै समातेर लिएर जान्छ। प्रभु केही गर्दा सुख पाएन, सुख कसरी होला? तर सुख मिल्दैन प्रभु। नतै सुखम वान्य दुपारमम वा, तर पनि सुख भएन। के गर्नुपर्छ प्रभु यसको लागि? कर्म त गरेका छन् यी सबैले, आफूले जाने जति, आफूले बुझे जति कर्म त सबैले गरेका छन्। कर्म नगर्ने कोही छैन। तर पनि किन मिल्दैन सुख भन्दा आज मैत्र ऋषि भन्नुहुन्छ विदुरलाई, हे विदुर, मान्छेले कर्म गर्छ तर फलको आश गरेर गर्छ। ध्यान दिनुहोस् है, कर्म हामी गर्छौं तर फलको आश गरेर गर्छौं। तपाईलाई मैले के भन्नु, तपाई सबै कुरा जान्नुहुन्छ। माण्डव्य ऋषिको श्रापले गर्दा आज दासी पुत्र भएर आउनु। तपाईलाई मैले केही भनिराख्नु पर्दैन। तर पनि मनुष्यले यदि कर्म गरेर फलको आश नगर्ने हो भने दुःख मिल्दैन। भगवानसँग गएर नमाग्ने हो भने दुःख मिल्दैन। तर हामीसँग गल्ती छ, भगवानसँग गएर माग्छौँ हामी, होइन? हामीलाई चाहियो भगवान, जग्गा चाहियो, जमिन चाहियो, छोरो आउँदैछ विदेशबाट बुहारी चाहियो, छोरी ठुलो हुँदै गइन् ज्वाइँ चाहियो। ए हजुर, भगवानले सबैलाई दिएर सक्नुहुन्न के? त्यही भएर नमागौँ भगवानसँग। दिनु छ भने प्रभुले सबै कुराहरू पूर्ण गरिदिनुहुन्छ, आफै दिनुहुन्छ, हामीले माग्नै पर्दैन, अटोमेटिक आउँछ। जुन दिनदेखि माग्न थाल्छौँ नि त्यो दिनदेखि सम्झिनु घट्दै जान्छ। अब आफै विचार गर्नु, हामीलाई चाहिएको थियो 50,000 रुपियाँ, आवश्यकता परेको थियो कति? 50,000 रुपियाँ। तर भगवानले हामीलाई दिन खोज्दै हुनुहुन्थ्यो 1 लाख रुपियाँ। भगवानले हामीलाई दिन खोज्दै हुन्थ्यो 1 लाख। हामीले भगवानसँग कति माग्छौँ? त्यही आवश्यकता परेको 50,000 माग्छौँ नि। भगवान आउने भन्नुहुन्छ, अरे म 1 लाख दिन खोज्दै थिएँ बाबु, तैँले 50,000 मागिस्, लु लैजा अर्को 50,000 अर्कैलाई दिन्छु भन्नुहुन्छ अरे। त्यही भएर ईश्वरसँग कहिले नमाग्नु, जे दिनुहुन्छ सन्तुष्टिले पुग्छ। जसरी व्यापार भनेको अपार हो, व्यापारमा बुझ्नै सकिँदैन, कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ। कहिले 1 रुपियाँको चिजलाई 2,000 मा पनि बेच्न सकिन्छ, कहिले 2,000 को चिजलाई 10 रुपियाँमा बेच्नुपर्छ। त्यसैले गर्दाखेरि ईश्वरसँग कहिले नमाग्नु, कुनै पनि कुराको मागिराख्नु पर्दैन। र भगवानले यो धरतीमा सृष्टि गर्नुभयो, सृष्टि गर्दाखेरि कसैलाई पनि दुःख होस् भन्न गर्नुभएको छैन। राजाले प्रश्न गरे, प्रभु कस्तो प्रकारले सृष्टि गर्नुभयो त भगवानले, बताइदिनुहोस् भन्दाखेरि सबैभन्दा पहिले भगवानले अनेक प्रकारका 10 प्रकारका सृष्टि गर्नुभयो। खुर भएका पशु, अनि 2 खुर भएका, 1 खुर भएका, नङ भएका सबै पशु पंक्षीहरू सबैलाई सृष्टि गर्नुभयो। समय चलेन राजन, समय नचलेपछि अब समयलाई सृष्टि गरिदिनु। समयलाई सृष्टि गर्दै जानुभयो। समयबाट परिणाम हुँदै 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 गयो। जुन ईश्वरले सृष्टि गर्नुभएको समय छ त्यो समय अहिले पनि चलिरहेको छ। जस्तै 2 परमाणुको 1 अणु, 3 अणुको 1 त्रिसरेणु, 3 त्रिसरेणुबाट सूर्यलाई परिक्रमा गर्न जति समय लाग्छ त्यसलाई त्रुटि भनिन्छ। हेर्नुहोस् है, अब 3 त्रुटिको 1 वेद भयो, 3 वेदको 1 लव, 3 लवको 1 निमेष हुन्छ।
निमेष भनेको आँखा झिमिक्क पार 3 चोटि झिमिक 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 पार उगार्दा जति समय लाग्छ त्यसलाई 1 निमेष भनिन्छ। त्यो 1 निमेष भयो। अब 3 निमेषको 1 क्षण हुन्छ, 5 क्षणको 1 काष्ठा हुन्छ, अनि 15 काष्ठाको 1 लघु हुन्छ, 15 लघुको 1 नाडी हुन्छ, 2 नाडीको 1 मुहूर्त हुन्छ, अनि 6 या 7 नाडीको 1 प्रहर हुन्छ, 4 प्रहरको 1 दिन रात हुन्छ, 15 दिन रातको एउटा पक्ष हुन्छ, जम्मा 2टा पक्ष हुन्छन्, शुक्ल पक्ष र कृष्ण पक्ष। 2 पक्षको 1 मास हुन्छ, अनि 2 मासको 1 ऋतु हुन्छ, 6 मासको 1 अयन हुन्छ, जम्मा 2टा अयन छन्, दक्षिणायन र उत्तरायण। अनि त्यस्तै प्रकारले 2 अयनको देवताहरूको 1 दिन रात हुन्छ, देवताहरूको 1 दिन रात हुन्छ 2 अयनको। हाम्रो 1 वर्षको देवताको 1 दिन हो। अनि त्यस्तै गरेर समय विभाजन गरिदिनु भयो। सत्ययुग 4800 वर्ष, त्रेतायुग 3600 वर्ष, द्वापर युग 2400 वर्ष, कलियुग 1200 वर्ष गरेर जम्मा 4,32,000 वर्षको आयु। अनि त्यसरी सृष्टि गर्नुभयो। सृष्टि गर्दै जाँदाखेरि पनि सृष्टि भएन, अगाडि बढेन समय। भगवानले जुन समय दिनुभयो नि, सूर्यलाई यति बजे निस्किनु त्यति बजे निस्किन्छन्, चन्द्रमालाई जति बजे निस्किन भनेको छ त्यति बजे निस्किन्छन्। घडीको टाइम चाहिँदैन क्या उनलाई, घडीको टाइम हामीलाई मात्रै चाहिने हो। अनि त्यस्तै गरेर ब्रह्माले अब सृष्टि सुरु गर्नु। केही गर्दा हुँदैन, ब्रह्मालाई रिस उठ्यो। रिस उठेपछि ब्रह्माको आँखी भाउ भुइँमा झर्यो। त्यहाँबाट त्यही आँखी भाउबाट एउटा बच्चा रुँदै रुँदै जन्मियो। बालका नुकर्णा स्वयं रोदती इति रुद्र। बच्चा जस्तै रुई रुई जन्मेको हुनाले त्यसको नाम रुद्र राखिदिनु भयो। त्यो के भयो? रुद्र। रुद्रलाई सृष्टि गर्न भन्नुभयो। गए सृष्टि त यक्ष राक्षस भूत प्रेत पिशाच सृष्टि गर्न थालेछ। अनि अगाडि जाँदै सृष्टि सुरु गर्नुभयो। त्यसपछि दायाँ स्तनबाट धर्मकी पत्नी मूर्तिबाट नरनारायण भगवानको सृष्टि गर्नुभयो। हृदयबाट कामनाको सृष्टि गर्नुभयो। अनि मुनिको ओठबाट लोभको सृष्टि गर्नुभयो भगवानले। एउटा कुरो थाहा छ हजुरलाई? मान्छेलाई लोभ लाग्यो भने नि मुनिको ओठ टोक्न थाल्छ अरे। लोभ लाग्यो भने लोभको सृष्टि कहाँ छ भन्दाखेरि मुनिको ओठमा लोभको सृष्टि छ। अनि मुखबाट सरस्वतीलाई सृष्टि गर्नुभयो। छायाबाट कर्दमलाई सृष्टि गर्नुभयो। लज्जालाई सृष्टि गर्नुभयो माथिको ओठबाट। लोभ र लज्जा एकै ठाउँ बस्छन्। त्यस्तै गरेर काकाबाट नारदलाई अनि वशिष्ठलाई प्राणबाट, भृगुलाई त्वचा भनेको छालाबाट, क्रतुलाई हातबाट, पुलहलाई नाभिबाट, पुलस्थलाई कानबाट, अंगिरालाई मुखबाट, अत्रिलाई आँखाबाट, मरिचीलाई मनबाट, दक्षलाई औँलाबाट सृष्टि गर्नुभयो। तर पनि सृष्टि अगाडि बढेन। सृष्टि गर्दै जाँदाखेरि पनि भएन। अनि सरस्वतीलाई सृष्टि गर्नुभयो। सरस्वतीलाई सृष्टि गरेपछि भगवानले सरस्वतीमा मोहित हुनुभयो। त्यो रूपलाई त्यागिदिनु भयो, त्यो शरीरलाई त्यागिदिनु भयो। 2 भागमा विभाजन गरिदिनु भयो। अँध्यारो धुन्द्रो समाएर कुहिरो बनाएर पठाइदिनु भयो। अनि सरस्वतीलाई सृष्टि गरेपछि भएन। केही गर्दा पनि नभएपछि अब त्यो शरीरलाई त्याग्नु भएको थियो। त्यही शरीरबाट दायाँबाट पुरुष, देब्रेबाट स्त्रीलाई प्राकट्य गर्नुभयो। हेर्नुहोस् है, अब कतै कतै हामी सुन्छौँ नि भगवानले अनेक प्रकारका सृष्टि गर्नुभयो। पहिले सुनका मान्छे बनाउनु भयो, चाँदीका बनाउनु भयो, फलामका बनाउनु भयो। बोलेनन् अनि माटाको डल्लोबाट मनुष्य गर्दा हजुर भयो भनौँ भन्छौँ। हो त्यस्तै ब्रह्माको शरीरबाट दाहिनेबाट पुरुष, देब्रेबाट स्त्रीलाई प्राकट्य गरेर सोध्नुभयो, ए मानव भन्दाखेरि हजुर भनेछ। अनि त्यही मानवलाई सृष्टि गरेपछि त्यहीबाट मनुवंशको विस्तार भयो। नाम राखिदिनु भयो मनु महाराज। मानव वंशको पहिलो सन्तान मनु। कति बुवाहरू भन्नुहुन्छ नि हामी मनुका सन्तान हौ भन्नु हो। मानवको सन्तान मनु, मनुका सन्तान भएर आयौँ। अनि लु बाबु अब तिमीले सृष्टि गर्नुपर्छ। उनले भने प्रभु म सृष्टि त गर्छु, तर भगवान स्थानम
तुहानु जाने प्रजानाम च मम प्रभु। स्थान खोइ त, मेरा प्रजाहरूलाई बस्ने ठाउँ चाहिएन। संसार सबै जलमय छ, यो जलमय संसारमा मेरा प्रजाहरू कहाँ बस्छन्? यो एउटा कमलको फुलमा त अटाउँदैनन्। मेरो प्रजालाई राख्नु परेन? ब्रह्माले विचार गर्नुभयो, विचार गर्दै हुनुहुन्थ्यो। त्यही बीचमा आज ब्रह्मालाई हाच्छिउँ आयो, अनि हाच्छिउँ आउँदाखेरि नाकबाट एउटा सानो केही चिज निस्क्यो, निस्केर सिधै समुद्रभित्र छिर्यो। जब समुद्रभित्र प्रवेश गर्यो, समुद्रभित्र प्रवेश गरिसकेपछि त रूप भयङ्कर भयङ्कर ठुलो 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 हुँदै गयो। त्यहाँ भित्र प्रवेश गरेर सबै आश्चर्यचकित भए। खरखर र खुरखुर गर्दै हिँड्छ अगाडि। के हो के हो? समुद्रमा जलमय संसार छ, सबै जलै जल छ, माटो भन्ने कतै छैन। त्यहाँ भित्र प्रवेश गरिसकेपछि आज सबैले देखे यो के चिज आयो। अनि त्यहाँ खोज्दै खोज्दै जाँदै थियो, जाँदाखेरि पृथ्वीलाई देखेछ। अहो, पृथ्वीलाई देखेको, यो पृथ्वी त हाम्रै हुन्, कसले यहाँ लिएर आएछ भनेर त्यो पृथ्वीलाई विचार गरी अब लिएर जान्छु भनेर लिएर आउनुभयो। आफ्नो दारामा राख्नुभयो। दारामा राखेर जलमाथि स्थापना गरिदिनु भयो। हिरण्याक्षलाई वध गर्नुभएको थियो भगवानले, र तिनै भगवान हुनुहुन्छ वराह भगवान। बोल वराह भगवानको।